यो भिडियोमा मैले तपाईँहरूलाई एउटा भिडियो रेकर्डरको बारेमा जानकारी गराउन खोज्दैछु। जस्तो हामीले होइन भिडियो सेक्रेट तरिकाले कसरी भिडियो रेकर्ड गर्ने होइन कसैलाई थाहै नदिए होइन एकदम गोप्य तरिकाबाट कसरी भिडियोहरू खिच्ने र रेकर्ड गर्ने भन्ने बारेमा मैले आज जानकारी दिन गइरहेको छु। र यसको लागि मैले यहाँ एउटा डेमो देखाउँदैछु, धैर्य भएर हेर्नुहोस्। अब यसको लागि सबभन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा जानुहोस् होइन। मोबाइलमा गइसकेपछि यहाँ हेर्नुहोस् त प्ले स्टोर भन्ने छ। प्ले स्टोरमा गइसकेपछि प्ले स्टोरमा गएर टच गर्नुहोस् होइन। प्ले स्टोरमा गएर टच गरिसकेपछि तपाईँले त्यहाँ एउटा के गर्नुहोस् भन्दाखेरि सेक्रेट होइन सेक्रेट भिडियो रेकर्डर भनेर चाहिँ टाइप गर्नुहोस् होइन। जस्तो सेक्रेट भिडियो रेकर्डर भनेर मैले यहाँ टाइप गरेँ होइन, यो सेक्रेट भिडियो रेकर्डर भनेर टाइप गर्नुहोस् होइन। यो टाइप गरिसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, यहाँ जस्तो सेक्रेट भिडियो रेकर्डर भनेर आउँछ होइन। यो सेक्रेट भिडियो रेकर्डर प्रो पनि छ होइन, यो यसलाई चाहिँ तपाईँले पैसा तिर्नुपर्ने हुन्छ होइन, र यो चाहिँ फ्री हो। सेक्रेट भिडियो रेकर्डर फ्री हो, मैले यहाँ इन्स्टल गरिसकेको हुनाले यहाँ मैले चाहिँ इन्स्टल गरिनँ। तपाईँले पनि यो इन्स्टल गर्नुहोस् र यो इन्स्टल गरिसकेपछि अब यसलाई ओपन गर्नुहोस् होइन। र यसको आइकन चाहिँ यसको यसको आइकन चाहिँ यहाँ चित्रमा देखाए जस्तो, यो चित्रमा देखाए जस्तो त्यस्तै नै हुन्छ। अब यहाँ हेर्नुहोस् त यहाँ दुईवटा क्विक रेकर्ड र सेक्रेट भिडियो भनेर आउँछ। यसको बारेमा मैले तपाईँलाई पछि जानकारी गराउँदैछु। पहिला चाहिँ मैले सेक्रेट भिडियो रेकर्डर चाहिँ अन गर्छु होइन। यो खोले मैले हेर्नुहोस् त, यो खोलिसकेपछि ट्याप टु स्टार्ट भन्छ होइन। अब यो ट्याप स्टार्ट गर्नुहोस् होइन। अब यहाँ स्टार्ट गरिसकेपछि यस्तो किसिमको चिन्ह आउँछ तपाईँको होइन। यो चिन्ह आएभन्दा पहिला मैले तपाईँलाई अलिकति के जानकारी गराउँछु भन्नुहुन्छ भने यहाँनिर चाहिँ हेर्नुहोस् त, यो छ यसको यो सेटिङ हो। अब यो सेटिङमा सबभन्दा पहिला हामीले के गर्नुपर्ने भन्दाखेरि क्लिक गर टच गर्नु पऱ्यो। अनि यो सेटिङमा टच गरिसकेपछि यहाँ विभिन्न किसिमको इन्फर्मेसनहरू तपाईँले देख्न सक्नुहुन्छ। जस्तो भिडियो क्यामेरालाई चाहिँ अगाडिको पार्ने कि पछाडिको पार्ने, यो तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ होइन। भिडियो क्यामेरा होइन, अब यो फ्रन्ट क्यामेरा कि ब्याक क्यामेरा भनेर होइन तपाईँले अब आफूले सेलेक्ट गर्नुहोस् होइन। अनि त्यस्तै चाहिँ तपाईँले अब भिडियो क्वालिटी कस्तो लिने हो होइन, अब म्याक्सिमम् रेकर्ड कति, 5 मिनट, 10 मिनट, 20 मिनट, 1 घन्टा होइन, अब कति बनाउने हो, यसको पनि तपाईँले अब सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै अब यो चाहिँ मैले अब आफ्नो तान्ने पति र जे पनि गर्न सक्छु होइन। अहिले तत्कालको लागि मैले अहिले क्यान्सल गरेँ, जस्तो छ त्यस्तैको लागि देखाएँ होइन। र अब ओरिएन्टेसन छ होइन, अब अरू छ, अरूलाई त्यति देख्न जानु पर्दैन होइन। भिडियो फक भनेको अब तपाईँको यो चाहिँ रेकर्ड भएको चाहिँ कहाँ गएर यो सेभ हुने भन्ने कुराको जानकारी हो, यो तपाईँले चेन्ज गर्न पनि सक्नुहुन्छ। र यति गरिसकेपछि फेरि तपाईँ ब्याक गर्नुहोस् होइन। अब यो ब्याक गरिसकेपछि हेर्नुहोस् त, यहाँ हेर्नु होइन, यो तपाईँले यहाँ के छ भने यो रातो चाहिँ, यो रातोलाई थिच्नुभयो भने अटोमेटिक रेकर्ड हुन्छ होइन। अब यो थिच्यो भने हेर्नुहोस् त, अब यो मैले यहाँ थिचेँ, अब यो चाहिँ रेकर्ड भएको सुरु, उसले चाहिँ हेर्नुहोस् त तलपट्टि यो रेकर्ड भएको देखा। अब मैले यो यसलाई चाहिँ तत्काललाई अहिले मैले अब यो बन्द गरेँ होइन, अब यसरी बन्द गरिदिएँ होइन। अब यो बन्द गरिसकेपछि पनि अब मेरो यहाँ अहिले बन्द भयो होइन। अब यो बन्द भइसकेपछि पनि यहाँ तपाईँको इन्फर्मेसनहरू आइरहेको हुन्छ हेर्नुहोस् त, यहाँ यसरी गर्दाखेरि यो भिडियो अब मैले फेरि खोलेँ भने होइन, यो रेकर्डिङ सर्भिस इज रनिङ भन्छ, यो अहिले रनिङ चाहिँ भइरहेको छ भनेर यसले चाहिँ जानकारी दिएको छ होइन। र अब यो तपाईँको जस्तो अब मोबाइल चाहिँ होइन, अहिले अब अफ हुँदाखेरि यो अहिले अफ पोजिसनमा छ होइन, अफ हुँदा पनि अब कसैले यो भिडियो रेकर्ड भएको छैन भन्ने कुराको अब जानकारी अरूले थाहा पाउँदैन। तर मैले चाहिँ यहाँ के गरेको छु भन्दाखेरि यो भिडियो चाहिँ रेकर्ड भइरहेको छ होइन। अब फेरि यसलाई ओपन गर्नुहोस् होइन, जस्तो मैले यहाँ ओपन गरेँ होइन, त्यहाँदेखि अब 1 मिनट, लगभग 1 मिनटको भिडियो चाहिँ यहाँ रेकर्ड भइसकेको अवस्था छ होइन। र यसरी चाहिँ तपाईँले अब आफ्नो सेक्रेट तरिकाले भिडियो चाहिँ यसलाई रेकर्ड गर्न सक्नुहुन्छ। र यो मैले यहाँ हाम्रो सेटमा चाहिँ 5 मिनट छ म्याक्सिमम्, 5 मिनट पछि अटोमेटिक आफै बन्द हुन जान्छ होइन। अब यो भयो, यसरी चाहिँ रेकर्ड गर्न सकिन्छ। र अब यो त तपाईँको यहाँ आएर खोल्नु पऱ्यो होइन। अब म चाहिँ तपाईँलाई अब यो स्टप गरेँ एकछिनको लागि होइन होइन। अब यो यसको रेकर्ड भएको ठाउँ चाहिँ कहाँ छ भन्ने कुराहरूको चाहिँ अब यहाँ हेर्नुहोस् त, यहाँ एउटा फोल्डर छ, यो फोल्डरको उसमा क्लिकमा गएर यसरी गर्नुभयो। अनि यो गरिसकेपछि यहाँ यो अहिले भर्खर मैले गरेको भिडियो चाहिँ यहाँ रेकर्ड भएर आउँछ र यो तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब मैले अहिले भनिहालेँ होइन, यसमा दुईवटा छन् आइकनहरू भनेर, यो एउटा चाहिँ सेकेन्ड भिडियो भयो, एप भयो होइन, अर्को चाहिँ क्विक रेकर्ड के। यदि तपाईँलाई चाहिँ त्यहाँ नगइकन होइन, त्यहाँ नगइकन अब मैले अहिले थिचेको यो क्विक भएपछि अब यसलाई केही गर्न परेन, यो क्विक खिच्न बित्तिकै तपाईँको अटोमेटिक रेकर्ड सुरु हुन थाल्छ। त्यही भएको हुनाले यसमा दुईवटा एप्सहरू देखिन्छ होइन। र यसरी चाहिँ तपाईँले अब आफ्नो भिडियो चाहेको सेकेन्ड तरिकाले खिच्न सक्नुहुन्छ होइन। मैले अहिले स्टप गरेँ, यति नै हो यो सर्टकट होइन, यो एकदम सेकेन्ड तरिकाले खिच्ने भिडियोको एप होइन। तपाईँले पनि आफ्नो मोबाइलमा राख्नुहोस्, युज गर्नुहोस् होइन। र यदि यो भिडियो मन पऱ्यो भने होइन, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, तपाईँको साथीभाइहरूलाई सेयर गर्नुहोस् होइन। मैले नयाँ नयाँ भिडियोहरू लिएर आउने छु। हस् त, धन्यवाद।